संविधान भनेको के हो? सार्वभौम शक्तिका मालिक जनताको वैध आवाजलाई वैधानिकता दिई राज्य सञ्चालनको लागि कानुनी एवं राजनीतिक अधिकार बोकेको मार्गदर्शक दस्तावेजलाई संविधान भनिन्छ। राज्यमा विभिन्न अङ्गहरूको सिर्जना गर्ने, त्यस्ता अङ्गहरूलाई शक्ति प्रदान गर्ने एवं शक्ति र अधिकारमाथि सीमाङ्कनसहित नियन्त्रण र सन्तुलन कायम गर्ने कानुनी हतियार नै के हो त? संविधान हो। संविधान राज्यको वडापत्र हो जसले शासकलाई शक्ति सम्पन्न तथा शासितलाई अधिकार सम्पन्न बनाउँदछ। संविधान राज्य र जनता बीचको अनुबन्ध हो जसले मुलुकलाई विधि र पद्धतिको मार्गमा डोर्याउँछ। संविधान कुनै पनि मुलुकको सर्वोच्च कानुन हो। संविधानसँग बाँझिएको कानुन बाँझिएको हदसम्म बदर हुनेछ र संविधानको पालना गर्नु प्रत्येक नागरिकको कर्तव्य हुनेछ। वर्तमान संविधानका विशेषताहरू: ऐतिहासिक संविधानसभाबाट निर्माण भई जारी भएको मुलुकको पहिलो संविधान। सङ्घ, प्रदेश र स्थानीय तह गरी राज्य सञ्चालनको लागि 3 तहको संरचना निर्माण गरेको। 1 सङ्घ, 7 प्रदेश एवं 753 स्थानीय तह सहित राजनीतिक एवं प्रशासनिक संरचना। सुधारिएको संसदीय शासन प्रणालीको अवलम्बन। मौलिक हक एवं संवैधानिक निकायहरूको व्यापक विस्तार। सबै भाषालाई मातृभाषालाई राष्ट्रभाषाको रूपमा स्वीकार। जेठ 15 गते सङ्घीय संसदमा बजेट प्रस्तुत गर्नुपर्ने व्यवस्था। सर्वोच्च अदालतमा एक संवैधानिक इजलास रहने व्यवस्था। नागरिकका कर्तव्यहरू किटान गरिएको संविधान। स्पष्ट परिभाषासहित धर्मनिरपेक्ष राष्ट्र। गैर-आवासीय नेपाली नागरिकलाई नागरिकता प्रदान गर्ने व्यवस्था। मौलिक हक भनेको के हो? मुलुकको सर्वोच्च कानुन संविधानमा नै उल्लेख भएको व्यक्ति तथा नागरिकका आधारभूत अधिकार नै के हो त? मौलिक हक हो। वर्तमान संविधानको धारा 16 देखि लिएर 46 सम्म 31 वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ। राज्य शक्तिको स्वेच्छाचारिता, निरङ्कुशता, दमन र प्रकोपबाट आम नागरिकको हक, अधिकार र स्वतन्त्रताको रक्षा गर्ने मौलिक हकहरू आकर्षित हुन्छ। त्यसैले मौलिक हकहरूलाई राज्य विरुद्ध नागरिकलाई प्राप्त हक भनेर भनिन्छ। कार्यपालिका र व्यवस्थापिकालाई नागरिकको हक र स्वतन्त्रताको अतिक्रमणबाट मुक्त राख्न मौलिक हक संविधानमा व्यवस्था गरिएको छ। मौलिक हक बोकेको हकलाई संवैधानिक रूपमा नै सरकारको शक्ति र अधिकारलाई सीमित गरी नागरिकको जीवन, स्वतन्त्रता, सम्पत्ति र खुसीको पक्ष पोषण गर्दछ। मौलिक हकहरूको विस्तार र व्यापकतामा लोकतन्त्रको संस्थागत हुने, नागरिक र अधिकार र स्वतन्त्रताको पक्ष पोषण हुने तथा लोक कल्याणकारी राज्य व्यवस्था समेत निर्माण हुने गर्दछ। मौलिक हकले नागरिकको जीवनको स्वतन्त्र, सम्पत्ति र खुसीलाई संरक्षण र सम्वर्धन गरी उत्तरदायी र राज्य संयन्त्रको निर्माण गर्दछ। लोकतान्त्रिक राज्य व्यवस्था उपलब्ध स्रोत साधन र राज्यको सामर्थ्य, शासकीय अभ्यास वा पद्धति एवं नागरिकको चेतना स्तरले मौलिक हकमा प्रत्यक्ष रूपले प्रभाव पार्दछ। कर्तव्य भनेको के हो? व्यक्ति वा नागरिकले आफ्नो आर्थिक, मानसिक, बौद्धिक, शारीरिक क्षमताले भ्याएसम्म मुलुकको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियताको पक्षमा इमानदारीता तथा वफादारीतापूर्वक पालना गर्नुपर्ने दायित्व, जिम्मेवारी नै समष्टिगत रूप नै के हो त? कर्तव्य हो। कर्तव्यलाई वर्तमान संविधानको धारा 48 ले नागरिकका 4 वटा कर्तव्यहरू किटान गरिएको छ। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु। दोस्रो, संविधान र कानुनको पालना गर्नु। तेस्रो, राज्यले चाहेको बखत अनिवार्य रूपमा सेवा गर्नु। चौथो, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु र यसबाहेक पनि मौलिक कर्तव्यहरू उल्लेख गर्न सकिन्छ। राज्यलाई तिर्नु वा बुझाउनु पर्ने राजस्व रकम समयमा नै भुक्तानी गर्नु वा चुक्ता गर्नु। सार्वजनिक काम कारबाहीमा देखिएको अनियमितता वा भ्रष्टाचारको सूचना सम्बन्धित निकायमा दिने। राष्ट्रको निर्माणमा तथा आम चासोको विषयमा सार्थक र अर्थपूर्ण उपस्थिति सुनिश्चित गर्ने। राज्यले अख्तियार गरेको सकारात्मक नीतिहरूमा आफ्नो सकारात्मक विचार व्यक्त गर्ने। आफ्नो अधिकारको पालना गर्दा
अरूको अधिकारको पनि ख्याल गर्ने र अरूको अधिकारको पनि सम्मान गर्ने। वर्तमान संविधानमा उल्लेख भएका मौलिक हकहरू: सम्मानपूर्वक बाँच्ने हक 16, 17 मा स्वतन्त्रताको हक, 18 मा समानताको हक, 19 मा सञ्चारको हक, 20 मा न्याय सम्बन्धी हक, 21 मा अपराध पीडित हक, 22 मा यातना विरुद्धको हक, 23 मा निवारक नजरबन्द विरुद्ध हक, 24 मा छुवाछुत तथा भेदभाव विरुद्ध हक, 25 मा सम्पत्तिको हक, 26 मा धार्मिक स्वतन्त्रताको हक, 27 मा सूचनाको हक, 28 मा गोपनीयताको हक, 29 मा शोषण विरुद्धको हक, 30 मा स्वच्छ वातावरणको हक, 31 मा शिक्षा सम्बन्धी हक, 32 मा भाषा तथा संस्कृति सम्बन्धी हक, 33 मा रोजगारी सम्बन्धी हक, 34 मा श्रम सम्बन्धी हक, 35 मा स्वास्थ्य सम्बन्धी हक, 36 मा खाद सम्बन्धी हक, 37 मा आवास सम्बन्धी हक, 38 मा महिला सम्बन्धी हक, 39 मा बालबालिका सम्बन्धी हक, 40 मा दलित सम्बन्धी हक, 41 मा ज्येष्ठ नागरिक सम्बन्धी हक, 42 मा सामाजिक न्याय सम्बन्धी हक, 43 मा सामाजिक सुरक्षा सम्बन्धी हक, 44 मा उपभोक्ता सम्बन्धी हक, 45 मा देश निकाला विरुद्ध हक, 46 मा संवैधानिक उपचारको हक। जनसम्पर्क भनेको के हो? जनसम्पर्क भनेको के हो भन्दाखेरि जन भन्नाले जनता तथा नागरिक र सम्पर्क भन्नाले जनतासँगको सम्बन्ध, अन्तर्क्रिया तथा सूचना आदान प्रदानलाई बुझाउँछ। त्यस्तै जनसम्पर्कले सेवाग्राही र सेवा प्रदायकको सम्बन्ध तथा सम्पर्कलाई बुझाउँछ। त्यस्तै सेवा दिने व्यक्ति तथा निकाय र सेवा लिने व्यक्तिहरू बीचको सूचना, जानकारी, गुनासो आदिको अन्तर्क्रिया के हो त? जनसम्पर्क हो। सार्वजनिक निकायसँग नागरिकको प्रत्यक्ष वा अप्रत्यक्ष सम्बन्ध रहेको हुन्छ। सो सम्बन्धलाई प्रभावकारी बनाउने माध्यम नै के हो त? जनसम्पर्क हो। जनसम्पर्क व्यवस्थापन भनेको के हो भन्दाखेरि जनसम्पर्कलाई व्यवस्थित, मर्यादित र सेवाग्राही मैत्री बनाउने कार्य नै के हो त? जनसम्पर्क व्यवस्थापन हो। जनसम्पर्कलाई वास्तविक, व्यवस्थित, अर्थपूर्ण, समय सापेक्षिक बनाउने कार्य प्रणाली नै के हो त? जनसम्पर्क व्यवस्थापन हो। प्रत्येक कार्यालय तथा सङ्गठनले जनसम्पर्क व्यवस्थापन गर्ने विभिन्न विधि, प्रक्रिया, तरिका, शैली अवलम्बन गरेको हुन्छ। समग्रमा सेवा प्रदायक र सेवाग्राही बीचको सम्बन्ध व्यवस्थित पार्ने रणनीतिक खाका नै के हो त? जनसम्पर्क व्यवस्थापन हो। जनसम्पर्क व्यवस्थापनका प्रमुख विशेषताहरू लेख्नुभयो भने जनसम्पर्क हुनका लागि 2 या 2 भन्दा बढी व्यक्तिको आवश्यकता पर्दछ, जसले सेवाग्राही र सेवा प्रदायकको सम्बन्धित विषय हो र यी दुवैको सम्बन्ध विकास गर्न मद्दत गर्दछ। यो दुवै निरन्तर चलिरहने प्रक्रिया हो। कार्यालय सञ्चालन तथा व्यवस्थापनको प्रमुख आधार हो। सेवाग्राही मैत्री हुनुपर्दछ। सबै कार्यालयसँग सम्बन्धित विषय हो। एक व्यवस्थापकीय कार्य हो। लक्ष्य उद्देश्य हासिल गर्न मद्दत गर्दछ। विभिन्न विधि शैली हुने गर्दछ। एउटा कला तथा सिप हो। जनसम्पर्क व्यवस्थापनका विभिन्न विधि, शैली, तरिका भनेर सोध्यो भने यसका 2 तरिका लेख्न सकिन्छ। एउटा प्रत्यक्ष वा अप्रत्यक्ष। प्रत्यक्षमा भनेको प्रत्यक्ष भेटघाट, टेलिफोन मार्फत जनसम्पर्क, बैठक र गोष्ठी, सेमिनार, हेल्प डेस्कको माध्यमबाट, सूचना अधिकारीको नियुक्ति गरेर, नागरिक बडापत्रको माध्यमबाट, घुमती सेवाको कार्यक्रमबाट। अप्रत्यक्ष रूपमा सोध्यो भने वेबसाइट, सामाजिक सञ्जाल, रेडियो, टेलिभिजन, पर्चा, पम्पलेट, भित्तलेखन, पत्रपत्रिका वा अन्य माध्यमहरूबाट। जनसम्पर्कका पूर्वशर्त नभई नहुने आधारहरू भनेको उपयुक्त कार्यप्रणाली, प्रभावकारी सञ्चार प्रणाली, पर्याप्त तथा उचित स्रोत साधन, उपयुक्त नेतृत्व, सक्षम जनशक्ति, उत्तरदायित्व तथा जवाबदेहिता, दण्ड पुरस्कार प्रणाली, विभिन्न विधि र शैली। जनसम्पर्कको उद्देश्य र महत्त्व तथा कार्यहरूको कुरा गर्नुभयो भने सेवाग्राही सम्बन्धी चाहिँ पहिला लेख्ने, सम्बन्ध विकास गर्नु, माग र चाहनाको पूर्ति गर्नु, गुनासोको सही सम्बोधन गर्नु, सल्लाह र सुझाव आदान प्रदान गर्नु। सङ्गठन सम्बन्धी कुराहरू लेख्नु पर्यो भने लक्ष्य हासिल गर्नु, ख्याति अभिवृद्धि गर्नु, गलत दिशामा जानबाट रोक्नु, जनमानसमा चिनाउनु, जीवन्त तुल्याउनु, पोस्टकर्म जस्ता कार्य सम्पादन गर्नु। जनसम्पर्क व्यवस्थापनका समस्या तथा कमी कमजोरीहरू भनेको कर्मचारीमा के कमजोरी रहेको छ भने इच्छा शक्ति कमी हुनु, दक्ष जनशक्ति कमी हुनु, जिम्मेवारी पन्छाउने प्रवृत्ति। सेवाग्राहीमा भएको कमी भनेको सेवाग्राहीको महत्त्व नबुझ्नु, सेवाग्राहीलाई प्राथमिकतामा नलिनु, स्रोत साधनमा भएको त्रुटिमा लेख्नु पर्दाखेरि आधुनिक प्रविधिको प्रयोग नहुनु, नागरिक बडापत्रको व्यवस्थित नहुनु,
भाषागत तथा व्यवहारगत समस्या हुनु, दण्ड पुरस्कार प्रणाली प्रभावकारी नहुनु। गुनासो व्यवस्थापन भनेको के हो? सार्वजनिक निकायद्वारा प्रदान गरिने सेवा सम्बन्धमा सेवाग्राहीमा रहेका विभिन्न किसिमका असन्तुष्टि पोख्ने वा राख्ने कार्य नै के हो त गुनासो व्यवस्थापन हो वा गुनासो हो। विभिन्न कारणले गर्दा विभिन्न किसिमका गुनासोहरू पैदा हुने गर्दछ। सेवाग्राहीद्वारा अनुकूलित वा एवं अपेक्षित सेवा नहुँदा गरिने उजुरी असन्तुष्टि शिकायत नै के हो त सेवाग्राही गुनासो हो। सेवाग्राहीको उक्त असन्तुष्टि सुन्ने व्यवस्थापन गर्ने कार्य नै सेवाग्राही गुनासो व्यवस्थापन हो। सेवाग्राहीको विभिन्न किसिमको गुनासोलाई सही ढङ्गले सही समयमा सुनवाई तथा समाधान गर्नु नै सेवाग्राही गुनासो व्यवस्थापन हो। गुनासो सिर्जना हुने कारण आर्थिक सुविधा, तलब एवं अन्य सुविधामा विभेद भएका कारणले गर्दा हुन सक्छ। सुपर्यवेक्षकको पक्षपातपूर्ण वा अन्यायपूर्ण निर्णय भूमिका हुन सक्छ। सेवा सुविधामा हुने परिवर्तन र फेरबदलले गर्दा हुन सक्छ। सेवा प्रदान गर्ने आधार र मापदण्डमा भिन्नता हुन सक्छ। कार्यालय वातावरण, कार्य समयमा विभेदको कारण हुन सक्छ। विभागीय वा अनुसन्धान सम्बन्धी कार्य वा कारबाही सम्बन्धी कार्य हुन सक्छ। सरुवा, पदोन्नति वा अन्य अवसरमा असमानताको कुरा हुन सक्छ। प्रभावकारी सेवा प्रदान नहुँदा दक्ष जनशक्तिको आवश्यकताको महसुस हुँदा वा दक्ष जनशक्ति प्राप्त नहुँदा गुनासो सिर्जना हुन सक्दछ। गुनासो व्यवस्थापन गर्ने विभिन्न नीति रहेको छ। सबभन्दा पहिला लिसन भनेको के हो त गुनासो सुन्ने। कलेक्ट भनेको गुनासो सम्बन्धी सूचना सङ्कलन गर्ने। डिफाइन भनेको गुनासोको विषयवस्तु परिभाषित गर्ने। फ्याक्ट फाइन्डिङ भनेको सत्य तथ्य यकिन गर्ने। डिसिजन भनेको तथ्यका आधारमा निर्णय लिने। इन्फर्म भनेको सम्बन्धित पक्षलाई जानकारी दिने। टेक एक्सन भनेको यथाशीघ्र निर्णय कार्यान्वयन गर्ने। रेकर्ड एन्ड सर्कुलेट भनेको गुनासो अभिलेखन गर्ने र सञ्चार गर्ने। मोनिटर भनेको अनुगमन गर्ने। उद्देश्य, महत्त्व, कार्य लेख्दाखेरि गुनासोको सेवाग्राहीसँग चाहिँ सम्बन्ध विकास गर्ने, गुनासोको व्यवस्थापन गर्ने, सल्लाह सुझाव आदान प्रदान गर्ने, असन्तुष्टिको सही सम्बोधन गर्ने, भावनाको सही कदर गर्ने, सङ्गठनात्मक महत्त्व भन्दाखेरि लेख्नु पर्दाखेरि लक्ष्य उद्देश्य हासिल गर्ने, ख्याति अभिवृद्धि गर्ने, गलत दिशामा झारमट रोक्ने, व्यवस्थापकीय कार्य हासिल गर्ने, बढी प्रतिस्पर्धी द्वन्द्व सहित व्यवस्थापन गर्ने, द्वन्द्वको सही व्यवस्थापन गर्ने। गुनासो व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरू: गुनासो गर्ने व्यक्ति को हो, गुनासो गर्नुपर्ने स्थिति कहिले भयो, यो कहाँ भयो, गुनासो किन भयो, हामी कस्तो समाधान चाहन्छौँ, यसका कुनै प्रत्यक्षदर्शी थियो भन्ने कुरा चाहिँ यहाँ लेखिन्छ। गुनासो व्यवस्थापनमा देखा पर्ने समस्याहरू भन्दाखेरि गुनासोमा के लेखिन्छ? पन्छाउने प्रवृत्ति, जिम्मेवारी पन्छाउने प्रवृत्ति, विधि शैली व्यवस्थित नहुनु, व्यवस्थापन पक्ष कमजोर हुनु, सुनवाई कमजोर अवस्था हुनु, सांस्कृतिक विकास नहुनु, सेवाग्राहीमा सचेतनाको कमी हुनु। गुनासो व्यवस्थापनको विभिन्न विधि र तरिका हुन्छ। प्रत्यक्ष भनेको टेलिफोन वार्ता, नागरिक वडापत्रको कार्यान्वयन, स्रोत साधनको उचित व्यवस्थापन, कार्य जिम्मेवारी फेरबदल, उजुरी पेटिकाको प्रयोग, गुणस्तरीय सेवा प्रवाहमा जोड, कानुनी प्रक्रियाको अवलम्बन, जिम्मेवारी फेरबदल, गुणस्तर सेवा प्रवाह, कानुनी प्रक्रिया अवलम्बन, उजुरी पेटिका। गुनासो व्यवस्थापनका लागि राज्यले गरेको व्यवस्था: सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 मा दफा 30 मा सार्वजनिक सुनवाई गर्नुपर्ने व्यवस्था गरिएको छ भने दफा 31 मा गुनासो व्यवस्थापन सम्बन्धी व्यवस्था गरिएको छ। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन नियमावली 2065 मा नियम 19 मा सार्वजनिक सुनवाई सम्बन्धी कार्यविधि, 20 मा सेवाग्राहीको गुनासो सम्बन्धी व्यवस्थापन भनेर चाहिँ उल्लेख गरिएको छ। हेलो सरकार कक्ष सञ्चालन निर्देशिका 2068, गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2078, हेल्प डेस्कको कार्यक्रम, अनलाइन गुनासो सेवा कार्यक्रम, उजुरी पेटिका र गुनासो पेटिकाको व्यवस्था। संविधानवाद भनेको के हो? सामान्य अर्थमा संविधान अनुसारको शासन गर्नुपर्दछ भन्ने मान्यता नै संविधानवाद हो। तर लोकतान्त्रिक संविधान तथा त्यसको आदर्शता नै संविधानवाद भएकोले संविधान अनुसारको शासन गर्नुपर्दछ र शासन हुनु मात्र नै संविधानवाद होइन। प्रजातान्त्रिक संविधान तथा सोको असल अभ्यास मार्फत असल शासनको व्यावहारिक प्रत्याभूतिको अवस्था संविधानवाद हो। सीमित सरकार र कानुनी सर्वोच्चता संविधानवादका दुई महत्त्वपूर्ण आधारशिला हुन्।
संविधानवादका प्रमुख प्रकार राजनीतिक संविधानवाद र कानुन संविधानवाद हो। संविधानलाई किन मूल कानुन भनिन्छ? मुलुकको सर्वोच्च मूल कानुन तथा यस कानुनसँग बाँचिएको अन्य कानुन बाँचिएको हदसम्म अमान्य हुने वा बदर हुने भएकोले राज्यका अङ्गहरू तथा संवैधानिक निकायहरूको व्यवस्था गर्ने आधारभूत कानुन भएकोले शक्ति पृथकीकरण सन्तुलन तथा नियन्त्रण सम्बन्धी व्यवस्था गर्ने प्रधान भएकोले राज्यका सम्पूर्ण कानुनहरूको जननी संविधान भएकोले जनताका मौलिक हक अधिकार सुनिश्चित गराउने मूलभूत कानुन भएकोले सार्वभौम शक्ति र राज्यको सत्ताको चाहिँ निश्चित गर्ने प्रमुख कानुन भएकोले नेपालमा हालसम्म जारी भएको चाहिँ संविधानहरू नेपाल संवैधानिक कानुन 2004 माघ 13 मा चाहिँ लागू भएको थियो। लागू नै नभएको हो तर जारी भएको। अन्तरिम शासन विधान 2007 भनेको चाहिँ फागुन 29, नेपाल अधिराज्यको संविधान 2015 फागुन 1, नेपालको संविधान पुस 1, नेपाल अधिराज्यको संविधान कार्तिक 23, नेपालको अन्तरिम संविधान 2063 माघ 1, नेपालको संविधान 2072 को असोज 3। सम्मानपूर्वक बाँच्न पाउने हक भनेको प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ। कसैलाई पनि मृत्युदण्ड कसैलाई दिने गरी कानुन बनाइएको छैन। स्वतन्त्रताको हकमा छ। कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गरिने छैन। प्रत्येक नागरिकलाई देहायको स्वतन्त्रता हुनेछ। विचार अभिव्यक्तिको स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेलाउने स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता, सङ्घ संस्था खोल्ने स्वतन्त्रता, नेपाल कुनै पनि भागमा आवत जावत बसोबास गर्ने स्वतन्त्रता, नेपाल कुनै पनि भागमा पेशा रोजगार व्यवहार गर्ने स्वतन्त्रता। स्वतन्त्रताको हक उपर प्रतिबन्धात्मक व्यवस्था भनेको नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनतामा खलल पर्ने, संघीय एवं विभिन्न जात जाति धर्म सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पर्ने, सार्वजनिक शान्ति र व्यवस्थामा खलल पर्ने, जातीय भेदभाव वा छुवाछुतलाई दुरुत्साहन गर्ने, श्रमप्रति अवहेलना गर्ने, गाली बेइज्जती गर्ने,